यसलाई यो घटनालाई मात्रै हेरेर मानव तस्करी गरे हाम्रा चाइनिज नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर पठाउन थाले भनेर होइन, यसमा को भए, कस्तो भए, कसरी गरे, कति लामो समयसम्म गरे, किन उजागर भएन, यी यावत कुराहरू छ। त्यसैले यसमा सबको चासो छ। अहिले नेपाललाई सबैले हेरिराखेका छन्। एउटा कुरा राम्रो भएको छ, कतिले भन्छन् के भनेपछि राजनीतिक प्रतिशोध होइन, यहाँ त राजनीतिक रूपले कोही पनि गिरफ्तार भएको छैन, राजनीतिक ओहदामा रहँदैमा रहेका हुँदैमा गिरफ्तार हुँदैमा राजनीतिक हुन्छ र यो त अपराधीहरू गिरफ्तार भएको छन्। त्यस्तै चाहिँ हिजो जुनसुकै ओहदामा भए पनि राजनीतिक ओहदा अथवा हिजो देशको चाहिँ उच्च ओहदा अथवा चाहिँ त्यो ओहदामा रस्ने परिवारहरूका सदस्य भएपछि पनि त्यो राजनीतिक प्रतिशोध राजनीतिक परिवार चाहिने तुरन्तै राजनीतिक गिरफ्तारी इत्यादि भयो, दमन गर्यो इत्यादि भयो भन्ने छ। अर्को के को राजनीतिक प्रतिशोध, यहाँ त ठुल्ठुला पार्टीका सबैहरूका पार्टीहरूसँग सम्बन्धित नेता मान्छेहरूका नाम आइरहेछन्। त्यसैले यहाँ एउटा मात्रै छैन, राज्यमाथि नै छ। एउटा कुरा म तपाईँहरूलाई भने, मलाई अचम्म लाग्थ्यो कि यो चाहिने सिद्धान्त नमिल्ने यी पार्टीहरू कसरी एकअर्कासँग जोडिएर कहिले एउटाले सरकार बनाएछ, कहिले अर्कोले बनाएछ, कहिले अर्कोले बनाएछ, किन एकता हुन्छ भन्ने मलाई लाग्थ्यो। यो एकता गराउने त यी भ्रष्टहरू र अपराधकर्मीहरू रहेछ, किनभने सरकार बदलिँदै गए, चुनाव पनि भइहाले, तर त्यो सङ्गठनको जालो रहिराख्यो, निरन्तरता पाइराख्यो, संस्थागत चाहिने अपराध भइराख्यो।